नेपाली कांग्रेस पार्टी को विधान बमोजिम विधान को धारा 17(2) बमोजिम नेपाली कांग्रेस को विशेष महाधिवेशन को आयोजना भयो र विशेष महाधिवेशन पार्टी को धारा 15 विधान को बमोजिम पार्टी को सर्वोच्च संस्था हो। र विशेष महाधिवेशन अथवा अधिवेशन सबै अधिवेशनले गरेको निर्णय नै सर्वोपरि हुन्छ भन्ने पार्टीको जुन व्यवस्था हो त्यो व्यवस्था अनुरूप सम्पन्न भएको विशेष महाधिवेशनले गरेका निर्णयहरूको बारेमा हामीले आज निर्वाचन आयोगलाई जानकारी गराउन किनकि अधिवेशनले नेतृत्व चयन सम्बन्धी निर्णय पनि गरेको हुनाले गर्दा यसले नेपाली कांग्रेसको विद्यमान केन्द्रीय कार्य समितिलाई बदलिएको छ। त्यो केन्द्रीय कार्य समिति बदलिसकेपछि नयाँ आएको केन्द्रीय कार्य समितिको बारेमा 2073 राजनीतिक दल सम्बन्धी 2073 को दफा 51 बमोजिम अद्यावधि गर्ने कुराको बारेमा हामीले केही समयभित्रमा अधिवेशन गरेको दललाई जानकारी निर्वाचन आयोगलाई जानकारी गराइसक्नुपर्छ। हामीले आज निर्वाचन आयोगमा त्यही कुरा कि हाम्रो विशेष अधिवेशन सम्पन्न भयो, यसले लिडरसिप चेन्ज गरेको छ, केन्द्रीय कार्य समिति नै नयाँ आएको छ, यसलाई अद्यावधि गरिदिनु होला भन्ने निवेदन लिएर आएका हौँ र त्यसका निम्ति पुष्टाइ गर्ने जति पनि चाहिने कागजातहरू छ त्यो सबै विवरण हामीले त्यहाँभित्र बुझाएका छौँ र अहिले आज खालि हामीले बुझाउने काम गऱ्यौँ। प्रमुख आयुक्तहरू होइन, उहाँले यसलाई लिनु मात्र भयो र बैठकमा सहभागी वरिष्ठ अधिवक्ता हरिहर दाहाललाई उहाँले के कुराहरू जान्ने इच्छा राख्नुभयो र वरिष्ठ अधिवक्ता हरिहर दाहालले बाहिरबाट हेर्दाखेरि नेपाल एउटा पार्टीको विधान कानुनी आँखाले हेर्दै गर्दाखेरि पार्टीको विधान नेपालको संविधान राजनीतिक दल सम्बन्धी ऐन यो सबै व्यवस्थाबाट पार्टी नेपाली कांग्रेस पार्टीभित्र भएको अहिलेको अधिवेशन हृतपूर्वक भएको छ र यसलाई माघ 6 गतेको यो प्रतिनिधि सभाको निर्वाचनको मनोनयन गर्नुपर्ने भएको हुनाले गर्दा त्यो समयलाई पनि ख्याल राखेर निर्वाचन आयोगले अत्यन्त छिटो अद्यावधि गर्ने काम टुङ्गाइदिएर र बाँकी रहेका बाहिर रहेका दुविधाहरूलाई पनि छिटो दिने काम गर्नुपर्छ भनेर Hardik IVF and Fertility Center, where miracles come to life. उहाँहरूले आज यसमा उहाँहरूले कुनै पनि दोहोरो संवाद गर्नु भएन। यो राजनीतिक दलको कुनै विवाद सम्बन्धी विषयको राजनीतिक दलको अधिवेशन सम्पन्न भएको कुराको अद्यावधि विषयको 51 अनुसार त्यसकारणले गर्दाखेरि अब हाम्रो एक्सपेक्टेसन भनेको त आज 1 गते भइसक्यो। यो भोलि ढिलोमा पनि पर्सिभित्रमा निर्वाचन आयोगको तर्फबाट अद्यावधि गर्ने काम टुङ्गिन्छ भन्ने विश्वास छ किनकि त्यसका निम्ति आयोगले जे कुरा हेर्नुपर्ने हो विशेष महाधिवेशन सम्पन्न भएको कुरा विधान सम्मत छ कि छैन, आयोजना भएको विधान सम्मत छ कि छैन भन्ने कुराको लागि सबै तथ्य प्रमाण यी बाहिर पनि सार्वजनिक छन्, अरू बाँकी रहेका तथ्य प्रमाण कागजहरू सबै हामीले बुझाएका छौँ। यसको आधारमा एकदम छिटो यसको निर्णय हुन्छ भन्ने कुराको हामीलाई विश्वास छ। समानुपातिक तर्फको लागि पनि के गर्नु भएको हो यस्तो यो पार्टीको नयाँ नेतृत्व आइसके पछाडि नेपाली कांग्रेस पार्टीको योभन्दा अगाडिको निर्णयबाट नेपाली कांग्रेसका तत्कालीन सभापति आदरणीय शेरबहादुर देउवाको हस्ताक्षरमा हामीले प्रतिनिधि सभाको मनोनयन गर्छौँ भन्ने जुन यहाँ जानकारी गराइएको थियो, आज हामीले त्यसलाई बदलेर नेपाली कांग्रेस पार्टीको सभापति गगन थापाको हस्ताक्षर यो पार्टीको निर्णय यो भन्ने पनि भनेका छौँ र समानुपातिक सूचीका सन्दर्भमा पनि बिचमा केही समस्याहरू आयो भनेदेखि त्यसलाई सच्याउने वा त्यसभित्र केही कुनै पनि बेलामा आयोगले बोलाउँदै गर्दा छलफल गर्ने अधिकार पनि पार्टी सभापतिले दिने भनेर आजको बिहानको पार्टीको बैठकले निर्णय गरेको छ। यो नियमित स्वाभाविक प्रक्रिया भइहाल्यो। विश्वास लिनुभएको छ यो प्रश्नलाई म अलिकति थोरै यसलाई रिफ्रेम गरौँ। निर्वाचन आयोगले दफा 51 बमोजिम चाँडोभन्दा चाँडो नेपाली कांग्रेसको विशेष महाधिवेशनको निर्णयलाई अद्यावधि गर्छ भन्ने कुरामा सम्पूर्ण रूपमा विश्वस्त छु, चाँडो गर्छ। पहिले चिठी त बुझाउनु भएको छ नि, यहाँहरूलाई कारबाही गरेको चिठी उताबाट आएको छैन त त्यसमा पनि के होला? नेपाली कांग्रेस पार्टीको विशेष महाधिवेशन प्रारम्भ भइसके पछाडि प्रारम्भ हुन साथै भोलिपल्टै प्रारम्भ भयो, बन्द सत्र भयो। बन्द सत्र भएको सुरुमै हामीले कार्यविधि पारित गऱ्यौँ। कार्यविधि पारित गर्दाखेरि यसले नेपाली कांग्रेसको आदरणीय नेता शेरबहादुर देउवाको सभापतिमा भएको केन्द्रीय कार्य समिति भङ्ग गर्यो, विघटन गर्यो। स्वतः विघटन हुने भयो किनकि निर्वाचन प्रक्रिया सुरु भइसकेपछि त्यो कुराको जानकारी हामीले समयमै निर्वाचन आयोगलाई गराइसकेका थियौँ। त्यसैले निर्वाचन आयोगको यतिखेर भएको जानकारी उसँग भएको प्रारम्भिक जानकारी भनेको त नेपाली कांग्रेस पार्टीको विशेष महाधिवेशन प्रारम्भ भएको छ, शेरबहादुर देउवाको नेतृत्वमा भएको केन्द्रीय कार्य समिति अहिले विघटन भएको छ, नयाँ कार्य समिति चयन हुँदैछ भन्ने उसको जानकारीमा हो हामीले त्यो कुराको जानकारी यहाँ गराएका छौँ। अब हामीले अरूले के जानकारी गराउनु भयो भन्ने बारेमा हामी आफूले त्यसका बारेमा प्रतिक्रिया दिने कुरा उपयुक्त हुन्न। हामीले के गर्यौँ र हामीले के कुराको जानकारी गरायौँ भन्ने कुरा हामीले बताउनु पऱ्यो। तपाईँको व्यक्तिको विषयमा 20 पिउन तयार छु, 20 पिउन तयार छु, पार्टी विभाजन चाहिने म हुन दिन्न भनेर भन्नुभएको हो होइन?
तपाईँहरूको क्वेसनै मिलेन भन्दैछु पार्टी फुट्यो कहाँबाट भयो 20 मिलाउनु भएन त्यो चाहिँ नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन सम्पन्न भएको छ विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ त्यही अधिवेशन प्रतिनिधिले त्यही भृगुटी मण्डपको ठिक अगाडिपट्टि रहेको राष्ट्रिय सभागृहबाट 14औं अधिवेशनमा आदरणीय नेता शेरबहादुर देउवालाई सभापति चयन गरेको त्यही भृगुटी मण्डप हामीलाई महामन्त्री गरेको त्यही अधिवेशनले पारिपट्टि त्यही विधानबाट त्यही अधिवेशन प्रतिनिधिहरूले अहिले सभापतिको रूपमा अन्तरिम अवधिको लागि मलाई चयन गरेको अवस्था छ होइन यो त नेपाली कङ्ग्रेसको नियमित प्रक्रियाभित्रको कुराहरू हो एउटा कुरा त मैले अर्को राजनीतिक पाटोको सन्दर्भमा यदि सोध्नुभयो भने हिजै हामीले विशेष महाधिवेशनको हलबाट हामीले विशेष महाधिवेशनको हाम्रो विषयहरू टुङ्गिँदै गर्दाखेरि पार्टीका तत्कालीन सभापति लगायतका नेताहरूलाई पनि विशेष महाधिवेशनमा ल्याएर अहिले हामीले गरेको निर्णय त्यहीँबाट गराउन सकिन्छ कि भन्ने बारेमा हदसम्मको प्रयास हामीले गऱ्यौँ त्यसका निम्ति 2 दिन 3 दिन 4 दिन जति दिनसम्म विशेष महाधिवेशन लम्बिने कुरा पनि लम्बियो र त्यस पछाडि यो ठाउँमा आएर टुङ्गिएको छ यसका बारेमा मैले हिजो विशेष महाधिवेशनको समापनको बेलामा जे जति कुराहरू बताउनु पर्ने कुराहरू बताइसकेको छु अब यति गरौँ